सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सिन्धूरारुणविग्रहां त्रिनयनां माणिक्यमौलिस्फुरत् तारानायकशेखरां स्मितमुखी मापीनवक्षोरुहां पाणिभ्यामलिपूर्णरत्नचषकं रक्तोत्पलं बिभ्रतिं सौम्यां रत्नघटस्थरक्तचरणां ध्यायेत्परामम्बिकाम्। अरुणां करुणातरङ्गिताक्षिं धृतपाशाङ्कुशपुष्पबाणचापं अणिमादिविरावृतां मयूखैः अहमित्येव विभावये भवानीं। ध्यायेत्पद्मासनस्थां विकसितवदनां पद्मपत्रायताक्षिं हेमाभां पीतवस्त्रां करकलितलसत् हेमपद्माम्बराङ्गीं सर्वालङ्कारयुक्तां सततमभयदां भक्तनम्रां भवानीं। श्रीविद्यां शान्तमूर्तिं सकलसुरनुतां सर्वसम्पत्प्रदात्रीं सकुङ्कुमविलेपना मलिकचुम्बिकस्तूरिकां समन्दहसितेक्षणां ससरचापाङ्कुशाम् अशेषजनमोहिनीम् अरुणमाल्यभूषाम्बरां जपाकुसुमभासुरां जपविधौ स्मरेदम्बिकाम्। ओम श्री ललिताम्बिकायै लं पृथ्वीतत्त्वात्मकं गन्धं समर्पयामि। ओम श्री ललिताम्बिकायै हम आकाशतत्त्वात्मकं पुष्पं समर्पयामि। ओम श्री ललिताम्बिकायै यं वायुतत्त्वात्मकं धूपम् आघ्रापयामि। ओम श्री ललिताम्बिकायै रं वह्नितत्त्वात्मकं दीपं दर्शयामि। ओम श्री ललिताम्बिकायै वं अमृततत्त्वात्मकं नैवेद्यं निवेदयामि। ओम श्री ललिताम्बिकायै सं सर्वतत्त्वात्मकं ताम्बूलादि सर्वोपचारान् समर्पयामि। नमस्करोमि। आज देखिए शारदीय नवरात्र सुरु भएको छ। यूँ तो हर महीना नवरात्र सुरु हुन्छ
हर महीना शिवरात्रि हुन्छ। पत्रहरूमा मासिक शिवरात्रि, नवरात्रि आदिको चर्चा हुन्छ। त्यसमा पनि विशेष गरेर दुईटा नवरात्रि प्रसिद्ध छन्। एउटा वासन्तिक नवरात्रि जो वसन्त ऋतुमा आउँछ, त्यसलाई हामी चैते दशैं भन्दछौँ। दोस्रो शारदीय नवरात्रि जो शरद ऋतुमा आउँछ, त्यसलाई हामी सिर्फ दशैं भन्दछौँ। तो यसरी नवरात्रि को आरम्भ, यो शारदीय नवरात्रि को आरम्भ आजदेखि सुरु भएको छ। वैदिक सनातन धर्ममा अनेक देवी देवताहरूको आराधना गर्ने, उपासना गर्ने परम्परा छ। अनेक देवी देवताहरूमध्ये जसरी विष्णु का, शिव का, ब्रह्म का आदि स्वरूप प्रतिपादन गरिएको छ वैदिक वाङ्मयमा, त्यस्तै गरी भगवतीको यानि शक्तिको पनि वर्णन गरिएको छ। जसरी शिव आराधना, शिव महिमा, शिव उत्कर्ष को वर्णन गर्नको लागि शिव महापुराण छ। विष्णु आराधना, विष्णु उत्कर्ष को वर्णन गर्नको लागि विष्णु पुराण छ। त्यस्तै गरी ब्रह्मा को उत्कर्ष वर्णन गर्नको लागि ब्रह्मा पुराण छ, ब्रह्म वैवर्तक पुराण छ। त्यसै गरी भगवती जगतजननी जगदम्बा पराम्बा को उत्कर्ष वर्णन गर्नको लागि देवी भागवत को वर्णन छ। सबै पुराणहरू का रचना कर्ता एकै पुरुष वेदव्यास जी हुनुहुन्छ। पुराणको शैली एउटै छ। सबै पुराणहरूमा परमात्माका तीन तीन स्वरूपको वर्णन गरिएको छ। श्रीमद् भागवत पढौं, निर्गुण निराकार परम तत्वको रूपमा वर्णन गरिएको छ। सगुण निराकार तत्वमा कार्य कारण ब्रह्म को प्रतिपादन गरिएको छ। सगुण साकार स्वरूपमा कार्य वर्ण को ब्रह्म को प्रतिपादन गरिएको छ। त्यस्तै गरी यो देवी भागवतमा पनि कार्य कारणातीत परब्रह्म परमेश्वर को स्वरूपकै रूपमा निर्गुण निराकार निर्विशेष
पराविद्या चित स्वरूपिणी अखंड सच्चिदानंद स्वरूपिणी आदि को रूप में निर्गुण निराकार स्वरूप को वर्णन गरिएको छ। त्यस्तै गरी जो ब्रह्मलाई हामीले चैतन्य स्वरूप भन्दछौं त्यही चैतन्य स्वरूप नै भगवती को परम स्वरूप हो। तो परम तत्व में हामीहरू वेदान्ती छौं, त्यसकारणले हामीहरूलाई यो शंका हुनु हुँदैन कि ब्रह्म अर्कै चीज होला, देवी अर्कै चीज होला, यो शंका हुनु हुँदैन। जो परम चीज हो, जसलाई उपनिषदले पराविद्या भन्दछ, जसलाई ब्रह्म भन्दछ उपनिषदले, सजातीय विजातीय सुगत भेद त्रय शून्य सतचित आनंद अद्वितीय अखंड एक रस, जो उपनिषद प्रतिपाद्य विषय हो, जो महावाक्य को विषय हो, जो वेदांत गम्य छ। भगवती को मूल स्वरूप पनि त्यही हो। त्यो स्वरूपमा भगवान र भगवती भन्ने कुरा रहँदैन, वहाँ शुद्ध चैतन्य मात्र रहन्छ। कारण ब्रह्म को रूप में परिणत भएपछि सोपाधिक चैतन्यलाई पुरुषवाचीमा भगवान भनिन्छ भने स्त्रीवाचकमा भगवती भनिन्छ। भगवान षडैश्वर्य सम्पन्नलाई भगवान भनिन्छ भने त्यही षड ऐश्वर्य संपन्न चैतन्य तत्वलाई भगवती भनिन्छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्श्रिय ज्ञान वैराग्ययोश्चैव षण्णाम भग इति ऋणा, जसलाई भगवान भनिन्छ, छवटा भग भएकालाई भगवान भनिन्छ। यहाँ हामीले धेरै पटक सैकडौं पटक यो परिभाषा सुनेका छौं। भगवान शब्दको वाक्यमा यही परिभाषा भगवती शब्दको व्याख्यामा लागू हुन्छ। परिभाषामा केही फरक पर्दैन, किनभने तत्व एउटै हो। जसलाई ब्रह्म तत्व भनिन्छ त्यो कारण पनि होइन र कार्य पनि होइन, कार्य कारणातीत मूल तत्व हो। जसलाई भगवान या भगवती भनिन्छ त्यो सगुण निराकार तत्व हो। सगुण निराकार चैतन्य र निर्गुण निराकार चैतन्य, यी दुई प्रकार का चैतन्य भए। दुईटै सगुण निराकार, दुईटै चैतन्य सोपाधिक हुन्। भगवती अर्थात कारण ब्रह्म, जो कारण रूपा भगवती हुन्, स्वयं उपाधिले युक्त भएको चैतन्य त्यो जगत कारण को रूपमा प्रस्तुत भएको हुनाले त्यसलाई कारण ब्रह्म भनिन्छ। ब्रह्म को कुरा हामी वेदान्त चर्चा गर्दा धेरै सुनेका छौं। जसले ब्रह्म भनिन्छ त्यही भगवती हो, शुद्ध चैतन्य। सोपाधिक भएपछि
कारण भयो और वही कार्य ब्रह्म पनि वही हो। किनभने कारण ब्रह्म एकोहम बहुश्याम प्रजायेय मायावृत्ति द्वारा यो संकल्प गरेर वही कारण ब्रह्म नै कार्यको रूपमा परिणत भएको हुनाले वेदान्तले कार्य ब्रह्म पनि भन्दछ। हरिरेव जगत जगदेव हरि हरितो जगत नै भिन्न तनु। जसलाई हामीले जगत भन्दछौँ त्यो वही जगत जननी जगदम्बाको कार्य रूप हो। जसलाई हामीले भगवती भन्दछौँ वही परब्रह्म परमात्माको कारण रूप हो। जन्माद्यस्य यतः भनेर शास्त्रमा जो वर्णन भएको छ ब्रह्मसूत्रको सूत्रमा, भागवतको भागवतमा पनि जन्माद्यस्य यतः भनेर वर्णन गरिएको छ। मंगलाचरण में त्यही क्रममा भगवान शंकराचार्यजीले अनेक स्तोत्रको रचना गर्नुभएको छ। त्यसमा शिवको जति उत्कर्षता पूर्वक स्तुति गर्नुभएको छ त्यति नै विष्णुको गर्नुभएको छ, कृष्णको गर्नुभएको छ। त्यस्तै भगवती जगत जननी जगदम्बा पराम्बा को स्तुति पनि शंकराचार्यजीले धेरै स्तोत्रद्वारा गर्नुभएको छ। जस अन्तर्गत शंकराचार्यजीले शक्ति महिम्न स्तोत्रको रूपमा पनि गाउनु भएको छ। सौन्दर्य लहरीको रूपमा 100 श्लोकको स्तुति गाउनु भएको छ। जस्तै हामीले महिम्न स्तोत्रको व्याख्यामा प्रतिदिन 6 श्लोकको आत्मषटक स्तोत्रको हामीले आत्मतत्वको प्रतिपादन गर्ने म को हुँ भन्ने प्रसङ्गको मूल तत्वको वर्णन गर्दै 6 श्लोकको हामीले प्रतिदिन पाठ गरेका थियौं। त्यही शैलीमा भगवान शंकराचार्यले जगतगुरु भगवान शंकराचार्यजीले भगवती पराम्बा भवानी को स्तुति गाउनु भएको छ 8 श्लोक। यसलाई भवान्यष्टक भनेर प्रसिद्ध छ देवीको। जस्तै क्षमापन स्तोत्र छ शंकराचार्यजीको, दुर्गाजीको क्षमापन स्तोत्र नमन्त्रम नवयन्त्रम, त्यस्तै गरी एउटा भवान्यष्टक छ जो आजदेखि हामी 6 दिनसम्म षष्ठीसम्म देवीको बारेमा केही न केही देवी भागवतको आधारमा केही दिव्य चरित्रसँग सम्बन्धित, केही लीलासँग सम्बन्धित र केही तात्विक वेदान्त परक ब्रह्मतत्व परक प्रसङ्गहरूलाई उठाएर चर्चा परिचर्चा गर्नेछौँ। नियमित रूपमा यो भवानी अष्टकको म उच्चारण गर्छु, पाठ गर्दछु। मूल 8 श्लोकको पाठ गर्छु। प्रतिदिन हामीले ध्यान दिएर सुनौं और कसैसँग भवानी अष्टकका स्तोत्रहरूको श्लोकबद्ध कहीँ फेला परेको छ भने हातमा लिएर बसे पनि हुन्छ, गुनगुनाए हुन्छ।
न तातो न माता न बंधुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्मवैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी भवाब्धावपारे मा दुःखभीरु पपात प्रकामी प्रलोभी प्रमत्तः कुसंसारपाश प्रबद्धः सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वापि मातर् गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी कुकर्मी कुसंगी कुबुद्धि कुदास कुलाचारहीन कदाचारलीन कुदृष्टि कुवाक्य प्रबंध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीणदीनः सदा जाड्यवक्त्र विपत्तौ प्रविष्टः प्रणष्टः सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। यो भवानी अष्टक लिंक में आइसकेको छ। भोलिदेखि प्रिन्ट आउट निकालेर सबैले मसँग गाउन सक्छौ। कति मिठो छ, अभ्यास हुन्छ। जुमको यो हाम्रो लिङ्कमा भवानी अष्टक अहिले भर्खरै पठाइएको छ। कसले पठायो? महेशले पठायो कि विभुले पठायो? कसले पठायो? तर आइसकेको छ, मैले देखेँ। हामी सबैको स्क्रिनमा आयो होला भवानी अष्टकको 8वटा श्लोकको। प्रिन्ट आउट निकाल्यौँ भने भोलिदेखि पाठ गर्न सजिलो हुन्छ। अस्तु, यो अब यत्रो विशाल देवी भागवतको
यो 6 दिनमा व्याख्या कति गरेर सकिन्छ? देवी भागवतको देवी गीताबाट मङ्गलाचरण भएको छ। जस्तै देवी गीता होइन, देवी गायत्रीबाट मङ्गलाचरण भएको छ। जस्तै श्रीमद् भागवत महापुराणमा ब्रह्म गायत्रीको एक अंश लिएर ब्रह्म गायत्रीद्वारा भागवतको मङ्गलाचरण वेदव्यासजीले गर्नुभएको छ। त्यस्तै वेदव्यासजीले देवी भागवतको आरम्भमा देवी गायत्री द्वारा मङ्गलाचरण गर्नुभएको छ। श्रीमद् भागवतको मङ्गलाचरण मैले प्यारालरमा कम्पेयर गरेको छु, तुलना। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्नां स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। ब्रह्म गायत्रीमा धियो यो नः प्रचोदयात्। धीमहि धियो यो न प्रचोदयात्। वहाँ जो धीमहि ब्रह्म गायत्रीमा छ, भूर्भुवः स्वः आदि ब्रह्म गायत्रीमा धीमहि त्यति वाक्यलाई लिएर श्रीमद् भागवत महापुराणको आरम्भमा वेदव्यासजीले मङ्गलाचरण गर्नुभयो गायत्री मन्त्र स्मरण गरेर, धीमहि पदद्वारा। त्यस्तै गरी श्रीमद् भागवत महापुराणको देवी भागवत महापुराणको आरम्भमा देवी गायत्रीलाई स्मरण गरेर आरम्भ मङ्गलाचरण गर्नुभएको छ। देवी गायत्री 3 पटक म उच्चारण गर्छु, हामीहरू यसलाई श्रद्धाले श्रवण गरौँ। सबैलाई याद छ भने उच्चारण गरे पनि हुन्छ। ओम सर्वचैतन्य रूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। ओम सर्वचैतन्य रूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। ओम सर्वचैतन्य रूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। गायत्री मन्त्र समूहमा पाठ गरिएको जपिएको मन्त्र हो। परमात्मासँग सामूहिक रूपमा प्रार्थना गरिएको छ। एउटाले मात्रै होइन, धेरैजना मिलेर प्रार्थना गरेका छन्। धेरैजना होइन, सबैले प्रार्थना गरेका छन्। भगवतीको बारेमा भनिएको छ ओम को व्याख्या माण्डुक्य उपनिषदमा विस्तार पूर्वक भएको छ। किनभने पूरा माण्डुक्य उपनिषद ओमकारकै यानी प्रणवको व्याख्या छ। प्रश्नोपनिषदमा पनि ओमकारको बडा सुन्दर व्याख्या भएको छ।
ओमकार को साधना, ओमकार को जप, ओमकार को ध्यान, ओमकार को चिंतन र त्यसको फल। जसले एक मात्राको ध्यान गर्छ, चिन्तन गर्छ, उपासना गर्छ, त्यसको फल। जसले 2 मात्राको उपासना गर्छ, ध्यान गर्छ, चिन्तन गर्छ, त्यसको फल। जसले 3 मात्राको उपासना गर्छ, त्यसको फल। जसले पूर्ण 5 अवयवको एक साथ चिन्तन गर्छ, उपासना गर्छ, त्यसको फल। तेत्तिरी प्रश्न उपनिषदमा यसको पूरा व्याख्या भएको छ। अब ओमकारको व्याख्यामा कठोपनिषदमा पनि नचिकेतालाई सबभन्दा पहिलो उपदेश गर्ने क्रममा तत्ते पदम संग्रहेण ब्रवीमि ओम इत्येतत्। हे नचिकेता, तिमीले जुन तत्त्वको बारेमा जान्न खोजेका छौ मद्वारा, अन्यत्र धर्मात्, अन्यत्र अधर्मात्, अन्यत्र अस्मात् कृतात्, अन्यत्र भूताच्च भव्याच्च यो यदिष्यसि तद् वद। नचिकेताको प्रश्न थियो यमराजलाई। जो धर्मसँग कोही सम्बन्ध राख्दैन, धर्मभन्दा पर छ, धर्मको सम्बन्ध लोकान्तरसँग मात्रै छ, त्यो लोकान्तर भन्दा पर भएको हुनाले धर्मभन्दा पर भयो। अधर्मको सम्बन्ध पनि लोकान्तरसित सम्बन्धित छ। किनभने अधर्मका आश्रय लिनेहरू व्यक्ति सब मर्त्यलोकदेखि लिएर पाताल पर्यन्तको निवास गर्न तल जान्छन्। अधो गच्छन्ति तामसा। धर्मको आश्रय लिनेहरू पृथ्वी लोकदेखि माथिका ब्रह्मलोक पर्यन्त गमन गर्छन्। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था, गीताको श्लोक छ प्रमाण। जो धर्म और अधर्म दुईटैको संयुक्त साधना गर्छन्, कर्म गर्छन्, पाप पुण्य मध्ये तिष्ठन्ति राजसा, जगन्य गुणवृत्तिस्ता अधो गच्छन्ति तामसा, पुण्येन पुण्यम लोकम नयति। ब्रह्मलोक पर्यंत पुण्य कर्म को फल हो। पापेन पापम, पाताल लोक पर्यंत पाप कर्म को फल हो। उहाभ्याम मनुष्य लोकम, मर्त लोक में पाप पुण्य बराबर मिश्र कर्म को फल हो। मनुष्य लोक मिश्र कर्म को फल हो। ओमकार को संबंध न धर्मसँग छ न अधर्मसँग छ। किनभने ओमकार लोकातीत हो। ब्रह्म तत्व, परम्पराम्बा तत्व, चैतन्य स्वरूप चिति शक्ति, जसलाई पराविद्याको रूपमा उपनिषदहरूले व्याख्या गरेका छन्, त्यही प्रतिपाद्य विषय देवी भागवतको तत्व हो, परम तत्व। त्यही परम तत्वलाई यहाँ सबभन्दा पहिला देवी गायत्री को रूपमा वेदव्यास जीले ओम यो उच्चारण गरेर स्मरण गर्नुभयो। ओमकार का 3 स्वरूप भए, निर्गुण निराकार ओमकार स्वरूप यानी परम तत्व चिति स्वरूपा, निर्गुण सगुण निराकार कार्य ब्रह्म, जसलाई हामी भगवती भन्छौं, जसका अनेक रूपहरू छन्, और सगुण साकार ओमकार का ये 3 गुण स्वरूप है।
तो ओम उच्चारण गरेर भगवतीका तीनै स्वरूपलाई वेदव्यासजीले स्मरण गर्नुभयो। मन्द अधिकारी सगुण साकारको उपासना गर्छ, मध्यम अधिकारी सगुण निराकार भगवतीको उपासना गर्छ र उत्तम अधिकारी निर्गुण निराकार भगवतीको आराधना स्मरण गर्छ। निर्गुण निराकार उपास्य होइन, ध्येय होइन, अर्च्य पनि होइन, ज्ञेय हो। अर्च्य स्वरूप हो सगुण साकार, ध्येय स्वरूप हो सगुण निराकार और ज्ञेय स्वरूप हो निर्गुण निराकार। यही देवी का तीन स्वरूप है। एक भयो अर्च्य स्वरूप, अर्चना गरिने। दोस्रो भयो ध्येय स्वरूप, जो ध्यान गरिन्छ। तेस्रो भयो ज्ञेय स्वरूप, न त्यो ध्येय हो न अर्च्य हो। जस्तै कसैले पनि आकाशको अर्चना गर्दैन त फूल कहाँ चढाउने, आकाशलाई माला कहाँ चढाउने, चन्दन अक्षता जौतिल टिको कहाँ लगाउने, क्योंकि आकाश आकार रहित छ। त्यसकारणले आकाश अर्च्य स्वरूप होइन। आकाश तो ध्येय स्वरूप हो या ज्ञेय स्वरूप हो? ध्येय स्वरूप। सर्व चैतन्य रूपाम, देवी गायत्री को व्याख्या में पहिलो वाक्य छ, सर्व चैतन्य रूपाम। विश्व ब्रह्माण्डमा जहाँ पनि चेतनता को अनुभव हुन्छ, यो भगवतीकै स्वरूप हो। यो सगुण साकार स्वरूप, सर्व चैतन्य रूपा। हामी आफूलाई चैतन्य मान्दछौं कि जड मान्दछौं? निश्चित रूपमा मान्ने व्यक्तिले आफूलाई चैतन्य नै मान्दछ, जड आफूलाई कसैले पनि मान्दैन। जब आफूलाई चैतन्य मान्दछ भने आफूलाई भगवती पराम्बा भन्दा कम किन मान्छ त? जो चैतन्य रूप हो, परादेवी भगवती को स्वरूप हो। आफू चैतन्य रूप हो भने एउटा सानो भुसुनो पनि चैतन्य रूप हो, उसमा पनि चेतना स्पष्ट देखिएको छ। हालांकि चेतना चक्षु को विषय हुन सक्दैन। चैतन्य चक्षु को, आँखा को, दृश्य को विषय हुँदैन। तर चैतन्य को जो कार्य दृश्य छ, त्यसले अनुमान गरिन्छ कि यहाँ अवश्य चैतन्य छ। जस्तै कि मलाई कसैले देखेका छैनन्। जुम अनलाइनमा, भर्चुअल अनलाइनमा प्रवचन सुन्दाखेरि सायद सबैले टल हेरिराखेका छन्। कसलाई हेरेका छौ त भन्दा आत्मानन्द गुरुको प्रवचन चलेको छ। आत्मानन्द गुरुलाई हामीले स्क्रिनमा हेरेका छौं। अब स्क्रिनमा जो देखिएको आत्मानन्द गुरु हो तो न आत्मानन्द हो न आत्मानन्द को शरीर हो। जब आत्मानन्द को शरीरै देखिएको छैन भने
शरीरको छाया मात्र देखिएको छ, रिफ्लेक्सन हो। क्यामेराले मेरो शरीरको फोटो खिचेर रिप्लाई गरेर प्रसारण गरेको छ। तो शरीर पनि देखिएको छैन, शरीरको केवल छाया फोटो मात्र देखिएको छ। अब यो चैतन्य होइन, यो त जड हो, शरीर जड हो, जडको छाया। कहीं आत्मानन्दको दर्शन हुन्छ? तर निश्चय के भएको छ भने त्यहाँ चैतन्य नभएको भए, त्यो शरीरमा चैतन्य नभएको भए यो प्रवचन कार्य पनि सम्भव थिएन, बोल्न कार्य सम्भव थिएन, क्यामेराको अगाडि यसरी बसिरहनु सम्भव थिएन। अवश्य जहाँ शरीर छ, जहाँ सूक्ष्म स्थूल शरीर छन्, त्यहाँ अवश्य नै चैतन्य छ। किनभने सूक्ष्म शरीर आदिले सबै इन्द्रियाँ परिचालित भएका छन् और त्यो परिचालन गर्ने त चैतन्य नै हो। चैतन्य नभए इन्द्रिय गोलकहरू परिचालित हुने थिएनन्। चैतन्य नभएको भए शरीरमा स्पन्दन हुने थिएन। तो यो अनुमानद्वारा निश्चय भएको छ कि सबै देह आदिमा, चाहे त्यो भुसनाको हो चाहे हात्तीको होस्, सुरमुनिदेखि भुसनासम्म प्रभु नै जग सब घटमा टम्म। अब वहाँ प्रभु लगाइएको छ, यहाँ भगवती लगाइदेऊ, सकियो कुरा। और तत्त्व एउटै हो। प्रभु भनेर अर्कै परमात्मा, भगवती भनेर अर्कै, त्यो अर्थ लिनु मूर्खता हो। प्रभु नै सबका घटमा टम्मको मतलब भयो। प्रभु शब्दको अर्थ पराम्बा, जगत जननी, जगदम्बा। चैतन्य भएको कारणले चैतन्य दुईटा हुँदैनन्। ब्रह्म चैतन्य अर्कै, देवी चैतन्य अर्कै। यदि तिमीहरूले यस्तो व्याख्या गर्यौ भने, यस्तो परिभाषा गर्न थाल्यौ भने, तिमीहरूको नाम मूर्खताको लिस्टमा टाँगिन्छ, लेखिन्छ। देवी चैतन्य अर्कै, पुरुष चैतन्य अर्कै, महिला चैतन्य अर्कै, ब्रह्म चैतन्य अर्कै, लक्ष्मी चैतन्य अर्कै, शिव चैतन्य अर्कै, विष्णु चैतन्य अर्कै। चेतनामा यो विभेदता यदि तिमी गर्छौ भने पहिलो नाम मूर्खताको लिस्टमा पहिलो नम्बरमा नाम लेखिन्छ। चैतन्य एउटा हो त अर्कै कहाँबाट आयो भाइ? उपाधि अलग अलग हुन सक्छन्। स्त्री उपाधि अर्कै, पुरुष उपाधि अर्कै, ब्राह्मण उपाधि अर्कै, पशु आदि उपाधि अर्कै, पक्षी आदि कीट पतंग उपाधि अर्कै। उपाधिमा विभेदता छ, किनभने उपाधि त्रिगुणात्मिका हो। चैतन्यमा विभेदता छैन, किनभने चैतन्य निर्गुणात्मिका हो। तो सर्व चैतन्य रूपम, यो किन भनियो त फेरि सर्व? सिर्फ चैतन्य रूपम भनिदिएको भए भइहाल्थ्यो। सर्व विशेषण किन लगाइयो? सर्व त विशेषण बहुवचनमा प्रयोग हुन्छ, अनेकतामा प्रयोग हुन्छ सर्व। यसलाई सोपाधिक चैतन्यको रूपमा स्मरण गरिएको हुनाले निरुपाधिक चैतन्य नभएर सोपाधिक चैतन्यको रूपमा स्मरण गरिएको छ। सोपाधिक चैतन्यको अर्थ मैले पहिले भनिसकेँ, कार्य ब्रह्मको रूपमा भगवतीलाई योग लक्ष्मी देवी गायत्रीको रूपमा लिइएको छ। यो देवी गायत्री हो। सर्व चैतन्य रूपाम ताम आद्याम विद्याम, ये फेरि निर्गुण निराकार आयो। पहिलो वाक्यले सगुण साकार लियो, दोस्रो वाक्यले आद्याम विद्याम च धीमहि, यो निर्गुण निराकार स्वरूप आयो।
हामीहरू धीमहि बहुवचन छ, ध्यायेम बुद्धिम या नह जो आद्या विद्या स्वरूपिणी भगवती हुनुहुन्छ निर्गुण निराकार, या सर्वचैतन्य रूपा सगुण साकार भगवती हुनुहुन्छ। हामी प्रार्थना ये गर्दछौं कि नह अस्माकम हामीहरूको, न अनि विसर्ग छ, विसर्ग नभएको भए निषेधात्मक हुन्थ्यो, न को पछाडि विसर्ग भएको हुनाले अस्माकम हामीहरू बहुवचन। हामीहरूको जो तत्व निश्चय गर्ने, कार्य गर्नको क्षमता, निर्णय गर्ने बुद्धि, कार्य निर्णय गर्न सक्ने जो बुद्धि हो, त्यस्तो जो बुद्धि छ, प्रचोदयात्, चाहे सगुण साकार भगवती देवी प्रति हाम्रो बुद्धि प्रवृत्त होस्, चाहे निर्गुण निराकार आद्या विद्यातिर प्रवृत्ति होस्। हे भगवती, हाम्रो बुद्धि परम तत्व निर्णय गर्नमा प्रवृत्त होस्, त्यो बुद्धिलाई परम तत्व निर्णय गर्नमा प्रेरित गर्नुहोस्। चुत प्रेरणी धातुले प्रचोदयात्, प्रकृष्ट रूपमा प्रेरित गर्नुहोस् भनेर देवीसँग नै प्रार्थना गरिएको यो देवी गायत्री। ब्रह्म गायत्रीमा मात्रै छ। सूर्य भगवानसँग प्रार्थना गरिएको छ। अस्माकं नः धियः बुद्धि प्रचोदयात्, जो भर्ग छ, सबैको भरण पोषण कर्ता भर्ग, जो प्रकाश स्वरूप देव छ, त्यस्तो तत्त्वतिर हाम्रो बुद्धिलाई प्रेरित गर्नुहोस्। प्रचोदयात्, धियो यो न प्रचोदयात्, बुद्धिं या न प्रचोदयात्। वहाँ धी छ, यहाँ बुद्धि आयो। वहाँ नह छ, यहाँ पनि न छ। प्रचोदयात् ब्रह्म गायत्रीमा पनि छ, यहाँ पनि प्रचोदयात्, सेम त्यही हो। केवल वहाँ बुद्धि छ, यहाँ बुद्धि छ, वहाँ धी छ। धी को पर्यायवाची बुद्धि, बुद्धि को पर्यायवाची धी। धी माने बुद्धि, बुद्धि माने धी। यसरी देवी गायत्री को मंगलाचरण गरेर देवी भागवत आरम्भ भएको हुन्छ। अब सबै पुराणहरूको वक्ता सूतजी हुनुहुन्छ और सबै पुराणहरूको श्रोता सौनकादि ऋषि हुनुहुन्छ। जो भागवत का श्रोता हुन्, श्रीमद् भागवत का वक्ता हुन्, श्रीमद् भागवत का लेखक रचनाकार पनि वही, श्रीमद् भागवत का वक्ता पनि सूतजी वही, और श्रीमद् भागवत का श्रोता सौनकादि पनि वही। देवी भागवत का रचनाकार वेदव्यास वही, दुईटा व्यास होइन नि, एउटै व्यास हो। एउटै व्यासले द्वापर युगान्तमा लेखिएका उनी देवी भागवत पनि श्रीमद् भागवत पनि, और दुईटै पुराणको व्याख्यान नैमिषारण्यमा भएको छ। और पुराण का जो पंचलक्षण छन् दुईटैमा बराबरै छन्, और दुईटै पुराण का श्रोता सौनकादि ऋषि पनि वही का वही।
चाहे शिव पुराण सुन, चाहे ब्रह्म पुराण सुन, चाहे विष्णु पुराण सुन, चाहे भागवत सुन, चाहे देवी भागवत सुन, चाहे 18 पुराण सुन, चाहे 18 उप पुराण सुन, प्रक्रिया एउटै छ। सूतजीले शौनक आदि ऋषिहरूलाई देवी भागवतमा कति स्कन्द छन्, देवी भागवतमा कति श्लोक छन्, कति अध्याय छन्, अध्याय संख्या, श्लोक संख्या, स्कंद संख्या आदि श्रीमद् भागवत देवी भागवत को द्वितीय अध्याय में प्रतिपादन गरिएको छ। त्यस्तै गरी शौनक आदिहरूले सोधेका छन् कि पुराण कतिवटा छन् महाराज? एउटै श्लोकमा सूतजीले सबै पुराणको वर्णन संकेतमा गरिदिनु भयो। तेस्रो अध्यायमा गएर मद्वयम भद्वयम चैव व्रत्रयम व चतुष्टयम अनापलिंग कुस्कानि पुराणानि पृथक पृथक। म अक्षरबाट आरम्भ भएको पुराण दुईटा छन्, मद्वयम मत्स्य पुराण और मार्कंडेय पुराण। भद्वयम भ अक्षरबाट आरम्भ भएका पुराण दुईटा छन्, भागवत पुराण और भविष्य पुराण। अब यो भागवत शब्दले श्रीमद् भागवत लिने कि श्रीमद् देवी भागवत लिने? किनभने पुराणमा धेरै जसो वैष्णवहरूको वर्चस्व भएको छ अहिलेको जमानामा। त्यसकारणले वैष्णवहरूको वर्चस्व हुँदाखेरि भ शब्दले भागवत, भागवत शब्दले श्रीमद् भागवतै मुख्य पुराण हो, देवी भागवत मुख्य पुराण होइन। और देवी भक्तहरू जो शक्त छन् उनीहरूले भन्दछन् देवी भागवत मुख्य पुराण हो, श्रीमद् भागवत पछि पण्डितहरूले क्षेपण गरेर वेदव्यासजीको नाममा क्षेपण गरेर राखिएको मात्र हो। श्रीमद् भागवत वेदव्यासजीको रचनै होइन भन्ने शाक्तहरूको मान्यता छ। अहिले पनि जबरदस्त यो मान्यता छ। तर वैष्णव सम्प्रदायको प्रबलताले गर्दा श्रीमद् भागवतले मार्केट पायो, वर्चस्व पायो। मैले हमेशा भन्ने गर्दछु श्रीमद् भागवतमा दुईटा प्रसंग छन् जसले गर्दा श्रीमद् भागवत भारी पर्यो। त्यसमा पनि जो महात्म्यमा प्रेतबाधा विनिर्मुक्ति को प्रशंसा गरिएको छ, धुन्धकारी मुक्ति, त्यो श्रीमद् भागवत अन्तर्गतको होइन। अन्य पुराणमा वर्णन गरिएको महात्म्यलाई श्रीमद् भागवतको प्रशंसा गर्नको लागि, महिमा वर्णन गर्नको लागि श्रीमद् भागवतको महात्म्य भनेर श्रीमद् भागवतमा राखियो। धुन्धकारी मुक्तिको भागवत भित्र कोही चर्चा छैन, अन्य पुराणमा छ, श्रीमद् भागवतमा छैन। तर परीक्षित मुक्तिको श्रीमद् भागवतमा चर्चा छ। परीक्षित कसरी मुक्त भयो त्यो कुरा श्रीमद् भागवतकै अन्तर्गत 10 स्कन्द भित्र आएको छ, अनि 12 स्कन्द भित्र 12 स्कन्द भित्रै छ। धुन्धकारी मुक्तिको 12 स्कन्द भित्र चर्चा छैन। धुन्धकारी जस्तो व्यक्ति मुक्त भएको कारणले हामीहरू सबै वैदिक सनातन धर्ममा पुराणमा विश्वास राख्नेहरू
विशेष गरेर पितृकार्य पितृमुक्ति को लागि भागवत लगाउने चलन प्रचलन आयो। गरिब भन्दा गरिबले पनि सकी नसकी पनि आफ्ना मृत बाउआमाको नाममा एउटा भागवत लगाउनु पर्यो घरमा जसरी भए पनि भन्दै लगाउँदै गरेको हुनाले उनले मार्केट पायो। जबकि त्यस्तै त्यस्तै प्रसंग देवी भागवतमा पनि छ, तर देवी भागवतमा प्रेत मुक्ति भन्ने कुरा महात्म्यमा चर्चा आएन। सायद त्यसले गर्दा यसले मार्केट पाएन देवी भागवतले। दोस्रो कुरो, श्रीमद् भागवतमा दुईटा कुरा छ। अलिकति गहन तत्त्व चिन्तन गर्नेहरूको लागि पनि पर्याप्त सामग्री छ, और भक्ति र लीलाका प्रदान भएका विचार गर्नेहरूलाई, जो लीलाको माध्यमबाट भक्तिमा आसक्त भएका छन्, त्यस्ता व्यक्तिहरूको लागि पनि भागवतमा पर्याप्त प्रसङ्गहरू छन्। त्यसले गर्दा श्रीमद् भागवतले मार्केट पायो, प्रसिद्धि पायो। हालाकि ती दुईटै कुरा यहाँ छन्, तर देवी भागवतमा श्रीमद् भागवतमा भए जस्तो लीला छैन। यहाँ त्यस्तो रङ्गमञ्च रङ्गिला छैन, लीला छैन, मनोरञ्जनको प्रसङ्ग देवी भागवतमा छैन। देवी भागवतमा दुईटा कुरा छन्, या तो बिल्कुल तत्त्वचिन्तन छ, जो हामी जस्ता वेदान्ती प्रौढ वेदान्तीहरूको लागि तत्त्वचिन्तन गर्नको लागि देवी भागवतमा पर्याप्त सामग्री छ। तत्त्वचिन्तन गर्नको लागि देवी भागवत छोडेर श्रीमद् भागवतमा जानुपर्ने जरुरी छैन हामी जस्ता विद्वानलाई। तर लीला प्रदानको दृष्टिले हेर्ने हो भने देवी भागवतमा लीला प्रधानता छैन, किनभने यहाँ हमेशा सङ्कट मोचन, कष्ट निवारण, असुरहरूको सामने सङ्घर्ष, चाहे ती देवताहरू हुन्, चाहे ब्रह्मा विष्णु महेश हुन्, चाहे इन्द्र आदि कुबेर देवता आदि हुन्, चाहे ऋषिमुनि आदिको प्रसङ्ग होस्, सबैको सामने ठुलो समस्या असुरहरूको, राक्षसहरूको छ। श्रीमद् भागवतमा यसरी असुरहरूले सताएर असुरहरूको द्वारा रक्षा गर्नुपर्ने अवस्थाको सृजना वेदव्यासजीले श्रीमद् भागवतमा त्यसरी चर्चा गर्नु भएन। रावण जस्तो राक्षसको प्रसङ्ग श्रीमद् भागवतमा थोडैमा निप्टाइदिनु भयो, जो पुरै रावणले जो कष्ट गरेको थियो। त्यस्तै अगासुर बगासुर आदि थोडा थोडा राक्षसहरू असुरहरू थिए, त्यो कृष्णको लीलाको माध्यमबाट तिनलाई टुङ्ग्याइदिए वेदव्यासजीले। त भागवतमा असुरहरूसँग घमासान सङ्घर्ष गर्नुपर्ने अवस्था न कृष्णलाई आयो भागवतमा, न विष्णुलाई आयो, न शिवजीले आयो, न ब्रह्माजीलाई आयो। तर देवी भागवतमा स्पष्ट रूपले ब्रह्माजीलाई पनि त्यसरी नै सङ्घर्ष गर्नु पर्यो, विष्णुलाई उत्तिकै असुरहरूसँग सङ्घर्ष गर्नु पर्यो, और जहिले जहिले पनि ब्रह्मा र विष्णुहरूलाई, शिवलाई असुरहरूसँग सङ्घर्ष गर्नु पर्यो, इन्द्र आदि देवताहरूलाई असुरहरूसँग सङ्घर्ष गर्नु पर्यो। सबैले देवीकै शरणमा गएर देवीसँग शक्ति प्राप्त गरेर मात्र असुरहरूको सङ्घर्षमा विजय प्राप्त गर्न सकेको कुरा, अन्यथा सबै पराजय भएर असुरहरूसँग परास्त भएकै प्रसङ्ग देवी भागवतमा सर्वत्र त्यही उल्लेख छ। मैले अलिकति श्रीमद् भागवत र देवी भागवतको तुलनात्मक व्याख्या गरेँ। जस्तै श्रीमद् भागवतमा पनि
श्रीमद् भागवतको रचना गर्नको लागि नारदजीले वेदव्यासजीलाई प्रेरणा दिनुभएर 4 श्लोकको उपदेश नारदजीले गर्नुभयो। म यो कम्पेयर गर्दैछु श्रीमद् भागवत र देवी भागवतको तुलनात्मक व्याख्या गर्दैछु। सरस्वती नदीको किनारामा वेदव्यासजी उदास निराश पुत्र वियोगमा विरक्त भएर उदास निराश भएर खिन्न भएर बसेका वेदव्यासजीलाई नारदजीले आएर सम्झाउनु भयो र भन्नुभयो, हे वेदव्यासजी, तिमीले धेरै पुराणहरू लेख्यौ, धेरै शास्त्रहरू लेख्यौ, तर अन्यको तिमीले खूब महिमा वर्णन गर्यौ। विष्णु पुराण लेखेर विष्णुको महिमा वर्णन गरिदियौ, शिव पुराण लेखेर शिवको महिमा वर्णन गरिदियौ, देवी भागवत लेखेर देवीको महिमा वर्णन गर्यौ, गणेश पुराण लेखेर गणेशको महिमा वर्णन गरिदियौ, ब्रह्म वैवर्त पुराण लेखेर ब्रह्माजीको महिमा वर्णन गर्यौ, तर भगवान श्री कृष्णको वर्णन तिमीले अन्य पुराणहरूमा गरेनौ, महिमा वर्णन गरेनौ। कृष्णको चर्चा तिमीले गर्यौ होला संक्षिप्तमा, तर महिमा वर्णन गरेनौ। उनले गरेका लीला, उनको जन्म लीला मृत्यु साराका सारा दिव्याति दिव्य कर्मको वर्णन खूब गर त। कृष्णले जो गीतामा भन्नुभएको छ, जन्म कर्म चमे दिव्यम एवं यो व्यक्ति तत्वता। हे अर्जुन, वास्तवमा मेरो जन्म, मैले गरेका कर्महरूको राम्रोसँग जसले जान्दछ। वेदव्यासजी, तिमी ध्यान गर र कृष्णको महिमा वर्णन लेख, भागवत लेख। त्यसको लागि तिमीलाई आधार के हो त भन्दाखेरि भगवान नारायणले ब्रह्माजीलाई जो 4 श्लोकको व्याख्या गर्नुभएको थियो, त्यही 4 भागवत मलाई मेरा पिताजी ब्रह्माजीले सुनाउनु भएको थियो। त्यही 4 श्लोक भागवत, श्लोक केवल 4 श्लोक हो भागवत मूल। यो 4 श्लोक म तिमीलाई सुनाउँछु, यसको अब तिमी वेदव्यास हौ। व्यासको अर्थ हुन्छ फैलाउनु, सूत्र बनाएर सूत्रको खूब व्याख्या गरिदिनुलाई व्यास भनिन्छ, और खूब व्याख्यालाई थोडैमा भन्नुलाई सूत्र भनिन्छ। तिमीले सूत्र त रचना गर्यौ होला ब्रह्मसूत्र आदिको, तर कृष्ण लीलाको भागवतको 4 श्लोकको व्यास विस्तार गरेनौ। तिमी यसको खूब विस्तार व्याख्या गर। नारदजीको प्रेरणाले भागवतको रचना गर्नुभयो सरस्वती नदीको किनारामा, र 18,000 श्लोकमा श्रीमद् भागवत रचना गर्नुभयो। त्यही प्रसंग देवी भागवतमा पनि त्यही प्रसंग आएको छ। सेम देवी ब्रह्मा माने वेदव्यासजी सरस्वती नदीको किनारामा पुत्रको अभावले खिन्न भएर उदास निराश भएर बसेको अवस्थामा देवर्षि नारदजी आउनुभयो। और नारदजीले वेदव्यासजीलाई देवीको दिव्य अति दिव्य लीलाको तिमीले वर्णन गर। यदि देवीको दिव्य लीलाहरूको वर्णन गर्यौ भने तिम्रो यो सारा शोक और चिन्ता तिमी मुक्त हुनेछौ भनेर अर्धश्लोकी देवी भागवतको उपदेश नारदजीले वेदव्यासजीलाई गर्नुभयो। नारदजीले त्यही आदि पुरुष नारायणले मेरा पिता ब्रह्माजीलाई दिएको उपदेश अर्धश्लोकी देवी भागवत, त्यही उपदेश मलाई ब्रह्माजीले गर्नुभएको थियो। और त्यसको तिमी विस्तार पूर्वक व्याख्या गर, देवीको महिमाको खूब वर्णन गर्यौ भने तिम्रो सारा चिन्ता मुक्त हुन्छौ, तिम्रो शोक मोह आदि निवृत्त हुन्छ। त्यही क्रममा
भगवान विष्णु को हयग्रीव बन्नुको कारण, शिर काटिनुको कारण के हो भनेर जिज्ञासा गर्दा वेदव्यासजी सूतजी शौनकादि ऋषिलाई भन्नुहुन्छ। वेदव्यासजी लेख्नुहुन्छ, एक समय भगवती लक्ष्मी बडा प्रसन्न भएर श्रृंगार गरेर अति सुन्दर भएर विष्णुका अगाडि उपस्थित हुनुभयो। भगवती लक्ष्मी त्यो स्वरूप देखेर भगवान विष्णु हाँस्नु भएछ। अब तिमी कति राम्री भयो भनेर हाँस्नु भएको होला। देवी भागवतमा लेखिएको छ। लक्ष्मीलाई मनमा के शंका भयो भने यसले कुनै अर्कै स्त्रीलाई प्रेम गर्दछ र क्या गुप्त रूपमा मेरो गर्यो भन्ने रिस उठेछ। त्यही रिसको झोकमा विचार नगरिकन मेरो स्वरूप देखेर तिमीले मेरो उपहास गर्न हाँस्यौ, तिमीले कुनै अर्कै स्त्रीसँग प्रेम गरेका रहेछौ कि के हो जस्तो लाग्यो, जाऊ तिम्रो शिर काटिएर नष्ट होस्। लेउजी अर्थ नबुझेपछि समस्या आइलाग्यो। लक्ष्मीले विष्णुलाई शिर काटिने श्राप दिएको कुरा देवी भागवतमा स्पष्ट रूपले लेखिएको छ। त्यही लक्ष्मीको श्रापलाई कालान्तरमा हयग्रीव नामक राक्षस भएको छ। हयग्रीव नामक राक्षसले वरदान पाएर ब्रह्माजीसँग वरदान मागेको छ, तपस्या गर्यो। वरदान माग भन्दाखेरि म कहिल्यै कसैद्वारा कुनै हालतमा नमरौ, त्यस्तो सम्भव छैन। तिमी निमित्त मृत्यु माग भन्दा हयग्रीव नामक राक्षसले यदि म हवे हयग्रीवको मृत्यु हुन्छ भने मेरो मृत्यु मैद्वारा होस्, यानी हयग्रीवद्वारा होस्, अन्यथा नहोस्। तथास्तु वरदान दिनुभयो। अब कसैले पनि आत्महत्या गर्दैन भाइ। अब हयग्रीवको मृत्यु कसरी होस् त? ब्रह्मा विष्णु शिव सबै लडेका छन्, सम्भव भएन। 5000 वर्षसम्म लड्दा लड्दै भगवान विष्णु थाक्नु भयो। अब यसलाई मार्ने उपाय के त? हैन, हयग्रीवलाई वरदान देवीले नै दिनुभएको, ब्रह्माजीले होइन। देवीको तपस्या गर्यो हयग्रीव राक्षसले। थाहा भयो कि देवीको दिएको वरदानले गर्दा हयग्रीव यसरी बलवान भएको हो। अब हामीहरू देवीकै शरणमा नगएसम्म यो हयग्रीव मर्न सक्दैन। तो सबै देवीको स्तुति गर्न थाले। देवीले परोक्ष प्रसन्न भएर आकाशवाणी भयो, हे देवता हो, हयग्रीवलाई मार्न चाहन्छौ भने यतिखेर भगवान विष्णु हयग्रीवसँग लड्दा लड्दै थाकेर आफ्नो धनुष बाण चिउँडोमा राखेर निदाउनु भएको छ। उनलाई जगायो भने म उनको सहयोग गर्नेछु। तर जगाउने कसले? विष्णुको निद्रा भङ्ग गर्ने कसले? देवीको इशारा भयो, भगवतीले इशारा गर्नुभयो। यो दीमक नामक जीव छन् ब्रह्माको सृष्टिमा, त्यसलाई प्रेरणा गर।
दिमक गएर धीरे धीरे त्यो डोरी धनुषको डोरी चाटेर चुडाल दियो भने भगवानको निद्रा खुल्छ। ब्रह्मा विष्णु इन्द्र शिव सबै, विष्णु त सुत्नु भएको छ, ब्रह्मा शिव इन्द्र आदि देवता सबै धमिरोसँग गए, प्रार्थना गरे। धमिराले भन्यो, अरे त्यस्तो काम म गर्न सक्दिनँ, कसैको सुतेको बेलामा निद्रा भङ्ग गर्नु महापाप हो। त्यस्तो पाप कालमा म गर्न सक्दिनँ, हामी गर्न सक्दैनौँ। फेरि पनि प्रार्थना गर्छन्, परोपकार गर्नु छ भने भगवानको निद्रा भङ्ग गर्नु जस्तो निकृष्ट कर्म हामी गर्यौं भने हामीलाई के लाभ हुन्छ भनेर धमिराहरूले अनुरोध गरेपछि देवताहरू ब्रह्मा आदिले सबैले धमिरालाई आश्वासन दिएका छन्। देवी भागवतको चर्चा हो। हामी देवताहरूलाई उद्देश्य गरेर जो यज्ञमा ऋषिमुनिहरू आहुति हाल्दछन् चरु आदि स्वाहा स्वाहा गर्दाखेरि यज्ञ कुण्डको चारैतर्फ खसेको जति पनि चरु हो त्यो सबै तिमीलाई त्यो भाग होस्, त्यसमा हामी दावा गर्ने छैनौं भनेर धमिरालाई त्यो आश्वासन दिएपछि घिउ मुछेको चरु खान पाइने भयो भनेर लोभमा धमिराहरू भगवान विष्णुको धनुषको डोरी चुडाल्न सबै लागे। चुडियो, जस्तै डोरी चुडियो विष्णुको शिर काटेर समुद्रमा गएर खस्यो ल्याउँछ। किनभने लक्ष्मीले श्राप दिएकी थिइन्, श्राप, त्यो श्राप यहाँ सार्थक भयो। अब के गर्ने, अरे रे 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 विष्णुको त शिरै गयो। भगवान शिवले भन्नुभयो, अरे जाऊ जाऊ दौडेर ल्याऊ, जो अगाडि मिल्छ त्यसैको शिर काटेर ल्याऊ। यहाँ अश्विनी कुमारहरू छन्, म स्वयं पनि गणेशको टाउको काटेर फ्याँकेको बेलामा पार्वतीको अनुरोधले मैले गणेशको टाउको जोड दियो थिएँ। म पनि वैद्यको पनि वैद्य हुँ, सब पूर्वेशामपि गुरु हुँ, कालेन अनवच्छेदात, म जोड्न सक्छु, म सर्जन हुँ, ठुलो सर्जन। ल्याउ ल्याउ एउटा टाउको ल्याउ, अहिले म जोड्छु भनेर देवताहरूलाई लगाए। इन्द्र दौडेर गयो, गएको त अगाडि घोडा रहेछ, त्यसैको टाउको काटेर ल्याए। भगवान शिवले हतारमा त्यही टक्क जोडिदिनु भयो। भगवान विष्णु जुरुक्क उठ्नु भयो, हयग्रीव भयो। अब तयार भयो नि त। हयग्रीव राक्षसले वरदान मागेको थियो, मेरो मृत्यु मद्वारा होस्, हयग्रीवको मृत्यु हयग्रीवद्वारा होस्। हयग्रीव भएर भगवान विष्णुको अवतार भयो। ल हेर त, त्यसपछि हयग्रीव नामक असुरसँग लडेर भगवान विष्णुले हयग्रीवलाई वध गरेको कुरा देवी भागवतमा राम्रोसँग वर्णन गरिएको छ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।